नेपाली काङ्ग्रेसका नेताहरूको घरमा विस्फोटक पदार्थहरू भेटिन्छन्। ती विस्फोटक पदार्थहरू के को लागि, कुन प्रयोगको लागि, कहाँ प्रयोग गर्नको लागि ल्याइएका हुन्, यो एउटा गम्भीर आशंकाको विषय छ। र यो सरकार वास्तवमा त्यस्ता गम्भीर घटनाप्रति उसले ध्यान दिएको छैन, नियन्त्रणमा लिने कुराहरू या त्यस्ता कुरालाई हुन नदिने कुराहरू उसबाट भएको छैन। यसले के देखिन्छ भन्दा यो वामपन्थी गठबन्धनलाई एउटा प्रभावकारी ढङ्गले अगाडि आउन नदिनको लागि यो षड्यन्त्र हो भन्ने हामी ठान्दछौँ। यस्ता कुराहरू नहुन् भन्नको लागि पनि हामीहरू सरकारलाई, सत्तामा बसेकाहरूलाई चेतावनी दिन चाहन्छौँ। निर्वाचनलाई अत्यन्तै प्रभावित बनाउनको लागि निकृष्ट ढङ्गले आचार संहिताको उल्लङ्घन गरिएको छ र मलाई दुःख लाग्छ। निर्वाचन आयोग एउटा संवैधानिक अङ्ग हो जसले लोकतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग निर्वाचनलाई निष्पक्ष बनाउनको लागि जुन किसिमले भूमिका खेल्नुपर्ने हो, वास्तवमा उसले जस्ट एउटा नोटिस जारी गर्ने, सरकारको तर्फबाट सत्ता पक्षबाट खुलेआम आचार संहिता उल्लङ्घन गर्ने यस्ता कामहरू भएका छन्। चाहे बजेट रकमान्तर गर्ने कुरामा होस् या वरिष्ठ पदाधिकारीहरूलाई नियुक्त गर्ने कुरामा होस् या ती जिम्मेवारी हेरफेर गर्ने कुरामा होस्, यो प्रशासकहरूलाई तलमाथि पार्ने कुरामा होस्, यो नाङ्गो ढङ्गले देखिएको छ। यस बेला उनीहरूले प्रचार प्रसारको सिलसिलामा पनि जस्ता तौर तरिकाहरू अप्नाएका छन् ती आचार संहिताको ठाडो उल्लङ्घन गर्ने। तपाईँहरू निर्वाचनकै प्रचारकै अभियानको सिलसिलामा आयोगले जे चिज भनेको छ त्यसको बिल्कुल विरुद्धमा, त्योसित एकदम त्यसको निर्देशनसित बिल्कुल विपरीत यस्तो ढङ्गले प्रचार कामहरूलाई पनि अगाडि बढाएको हामी देख्छौँ। र यो के हो त भन्दा निर्वाचनलाई प्रभावित बनाउने एउटा सुनियोजित षड्यन्त्र अन्तर्गत यी कामहरू भइरहेका छन्। हामी यस्ता कामहरूप्रति अत्यन्त खेद व्यक्त गर्छौँ, निन्दा गर्दछौँ। र निर्वाचनलाई प्रभावित बनाउनको लागि हिंसात्मक गतिविधिहरू विभिन्न ठाउँमा भएका छन् हामीले देख्यौँ। यो निर्वाचनलाई प्रभावित बनाउनको लागि पूर्व पश्चिम सबै ठाउँमा बम विस्फोटन भएको छ, मान्छेहरू घाइते भएका छन्। उदयपुरमा त उम्मेदवारहरू नै घाइते भएको, अरू प्रचारमा हिँडेका मानिसहरू घाइते भएको, तर सरकारले प्रभावकारी ढङ्गले त्यसलाई नियन्त्रण गर्ने कामहरू गरेको छैन। अझ हिजो मात्रैको समाचार तपाईँले सुन्नुभयो होला, नेपाली काङ्ग्रेसका प्रतिनिधि, निर्वाचित प्रतिनिधिको घरमा विस्फोटक पदार्थहरूसहित भेटिएको कुरा छ। अब यसले गम्भीर आशंका के पैदा गराएको छ भने यो सबै गतिविधि गराउनको लागि वाम गठबन्धनका मतदाताहरूलाई वास्तवमा त्यसलाई नकारात्मक ढङ्गले प्रभाव पार्नको लागि यी सबै गतिविधि त गरिरहेको छैन, कहीँबाट योजनाबद्ध ढङ्गले यी काम त भइरहेका छैनन् भन्ने गम्भीर आशंका पैदा भएको छ।